Hey yo, what's good? This is the boys is back here then the reaction and आजको reaction is gonna be on सर्वनाशको दुईतिर भन्ने ट्र्याकमा एन्ड मलाई चाहिँ भर्खरै ब्याक टु ब्याक रियाक्सन गरिरहेको छु हैन सो अहिले यो भन्दा अगाडि चाहिँ मैले जो जिनी द जिनियसको ट्र्याकमा चाहिँ रियाक्ट गरेको थिएँ हैन सो मेरो एनर्जी चाहिँ स्टिल हैन त्योमै छ क्या त्यो हुन्छ नि त्यो काइन्ड अफ ब्रेकअप सङमै छ क्या मलाई त्यो हुन्छ नि एन्ड I might be not ready to react on this track right now, but जस हैन हुन्छ नि अब गर्दै हाल्दिम न भन्ने अब एकचोटी बसिसकेपछि गर्दै हाल्दिम न भन्ने भइरहेको छ हैन सो सडनली अब त्यो भनेको एउटा लभ ब्रेकअप सङ थियो अब यो भनेको चाहिँ अब एउटा डिस सङ छ हैन सो काहीँ न काहीँ कतै न कतै त्यो मेरो भाइबले पनि म्याच गर्न नसक्ला त्यो एडप्ट गर्न नसक्ला हैन सो यस के कस्तो छ अब लाइक हुन्छ नि लेट्स सी अब यसमा चाहिँ जस फर स्योर के भन्छ यो टुकी र यङ वेभलाई नै डिस छ जस्तो लाग्यो दुईतिर भन्नु बित्तिकै काइन्ड अफ एक तिर चाहिँ दो निशाना भने जस्तै कि अब एउटा ट्र्याक थ्रु दुईतिर जो सर्ट छ जस्तो लाग्यो मलाई उसको गीतको टाइटल हेरेर पनि एन्ड वाइल्ड मार्टिन र टुकीको त पुरानो बिफोर आई नो हैन एन्ड टुकीकै थ्रुबाट टुकीलाई नै सपोर्ट गरेर चाहिँ यङ वेभले पनि स्ट्याटस थ्रु बोलेको थियो एन्ड सर्वनाश पनि वाइल्ड मार्टिनलाई सपोर्ट गरेर हो कि अब उनीहरू बिचमा अरू पनि केही पर्सनल बिफ छ आई रियली डोन्ट नो हैन त्यसो पर्सनली चिन्दैन बट अब एज अ साथीको साथीको दुश्मन भनेर पो हो कि आई डोन्ट नो सो के कस्तो छ त्यो त अब आउने दिनमै अब हुन्छ नि अब न्युजहरू हेर्दै थाहा पाउन सकिन्छ अरेल्स कमेन्ट थ्रु पनि थाहा पाउन सक्छु म के कस्तो हो हैन सो यस 18 आवर्स अगो रिलिज भइसकेको ट्र्याक हो 3058 भ्युज हिट गरिसकेको रहेछ ओके अलराइट सो के छ मिक्स मास्टर बाई द ब्ल्याङ्क प्रोडक्सन क्यामेराम्यान एडिट बाई जुमान श्रेष्ठ जुमान भन्दाखेरि त ओके जुमान भन्दा मेरो एकजना साथी जुमा भन्ने थियो त्यसको पनि याद आयो अलराइट लेट्स गो टु द कमेन्ट सेक्सन एकचोटि के रहेछ हेरौँ न सी टाउनलाई माया छ एस टाउनबाट पोखरा केटिएम भर्सेस सी टाउन अलराइट ड्याम ब्रदर यतिको हुनु पर्यो के डिस्नी हानेसी वाउ त्यस्तो खतरा छ र यस्तो रिप्लाई चाहिँ हाम्रो लेभलको सब्सलाई जितेपछि टुकीले चाहिँ हान्दैन फेरि आसमा बस्ने होइन अटेन्सन चाहियो केटा हो सेयर गरिदियो यसको गीत माया लाग्यो अरे ओ ओके टुकीकै फ्यान रहेछ टुकी रेकर्ड्स ओके यङ वेभ फ्यान एटेन्डेन्स रे ओके शाउट आउट टु यङ वेभ शाउट आउट टु अल दिस आर्टिस्ट है म त सबैको म त दुध भात हैन जसले जे भने नि सङ दामी छ है इभन दो आई एम फ्यान अफ टुकी केम हियर टु पोस्ट अ बली कमेन्ट बट आफ्टर लिसनिङ दिस वान इट इज गुड वी निड टु अप्रिसिएट हु डिजर्भ नो हेट वान लभ अलराइट सो यसो बुली हान्न आएको मान्छे उसको जस ट्यालेन्ट देखेर चाहिँ फ्यान भइरहेछ ओके मलाई झन् सुन्दिम लाग्यो है आई स्वेयर म यङ र टुकीको बवाल फ्यान हो बट रिस्पेक्ट फर यु ब्रो फेभरेट ऱ्यापरलाई डिस हान्दा नि आगो लाग्ने द्याट्स कल्ड आर्टिस्ट ओके त्यस्तो खतरा छ र अलराइट लेट्स नट गो टु द कमेन्ट सेक्सन मोर हैन अब भिडियोतिरै जाउँ के कस्तो छ सो इफ यु गाइज आर रेडी देन लेट्स गो यो त हाम्रो हाकु काले लेजेन्डरी हाकु दाइको सौगात मल्ल दाइको डायलग लुट मुभीको मुते पनि ए अगाडि नि त्यो राजाको मुकुटलाई जलाइदिरहेको छ ओके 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 को हो त त्यो राजा मजाले आउँछ नि हुइकिन कहिले काहीँ चेपिन्छ दुधतिर टाइम लाग्दैन फेरि सुइकिन चोक्टा झर्ला नि भित्तिर मजाले आउँछ नि हुइकिन कहिले काहीँ चेपिन्छ दुधतिर टाइम लाग्दैन फेरि सुइकिन सुइक्टा उठेर झर्ला नि भित्तिर कुमुची डन रे त्यसको टाउकोमा कोदाली लोकेर खन्दे छैन पार मलाई यङ र टुकीलाई गएर भन्दे ओके ओके डाइरेक्ट यो त नाम लिएर सर्ट छ ओके
मुची डन रे त्यसको टाउकोमा कोदाली लोकेर खन्दे पचैन पार मलाई यङ र टुकीलाई गएर भन्दे चल्दिन्छ क्रिमिनल माइन्ड फ्लो मेरो जस्तै कि 20 किलो डम्बेल हामीलाई नि चिन्छ नि बाई सोहाना बोलाछ त्यसले से बम्बे ए सोहाना बोलाको रहेछ ओके बम्बे ओके भन्दैमा उफ्रेर फुर्केर हिँड्छ नि बाई सोहाना बोलाछ त्यसले से बम्बे कसैले उचाल्यो भन्दैमा उफ्रेर फुर्केर सोहाना बोलाको छ दिल्ली से बम्बे दिल्ली र बम्बई ओके दिल्ली र बम्बईमा बोला रहेछ ओके चिन्छ नि बाई सोहाना बोलाछ त्यसले से बम्बे कसैले उचाल्यो भन्दैमा उफ्रेर फुर्केर हिँड्दैन यो केटा नेपाली हिपहपको उच्च श्रेणी माथि पुग्ने मेरो छुट्टै योग्यता वासु लुकाऊ दुःख भुलाऊ कष्ट सुनाऊ यो बेथा 12 वर्ष नागिसकेछु 2014 मा सिक्दै थियो वादीमा क्रिप वादीमा 2000 के श्रेणी माथि पुग्ने मेरो छुट्टै योग्यता वासु लुकाऊ दुःख भुलाऊ कष्ट सुनाऊ यो बेथा 12 वर्ष नागिसकेछु 2014 मा सिक्दै थियो वादीमा क्रिप वादीमा 2014 देखि चाहिँ उले स्टार्ट गरे हो ओके आदिमा नम आदिमा गड आदिमा स्टुडेन्ट आदिमा सर म भन्दा हो कष्ट सुनाऊ यो बेथा 12 वर्ष नागिसकेछु 2014 मा सिक्दै थियो आदिमा क्रिप आदिमा ब्लड आदिमा नम आदिमा गड आदिमा स्टुडेन्ट आदिमा सर म भन्दा अघि भए पछाडि सर I always talk about real shit अझरेको वासुलाई पिउ दामी वर्ड प्ले छ अघि भए पछाडि सर दामी म 12 वर्ष नागिसकेछु 2014 मा सिक्दै थियो आदिमा क्रिप आदिमा ब्लड आदिमा नम आदिमा गड आदि मानव आदिमा ब्लड आदिमा सर ओके दामी वर्ड प्ले स्टुडेन्ट आदिमा सर म भन्दा अघि भए पछाडि सर I always talk about real shit अझरेको वासुलाई पिउन सिक पारा र शैली नै क्रिएटिभ महत्त्वपूर्ण छ इन पिस गोटीको चार्जमा बोले हैन मुची अहिलेसम्म हात लगाएको छैन बुझिस कुन ठाउँमा भन कहाँनिर चुकिस र्याप फान छोड्दे लगा बरु टुपिस पकेट मारले मलाई सडक थाप्रे त भन्दा अगाडि हसल गरिराथे मर्छु कि मार्छु वार कि पार ताल परे छिन पकेट मार भन्नु बित्तिकै पके पनि यो चाहिँ जस यङ वेबलाई भने जस्तो छ आको छैन बुझिस कुन ठाउँमा भन कहाँनिर चुकिस र्याप फान छोड्दे लगा बरु टुपिस पकेट मारले मलाई सडक थाप्रे त भन्दा अगाडि हसल गरिराथे मर्छु कि मार्छु वार कि पार ताल परे छिनौ त सडक थाप्ले सुन मुजी 27 बाट लाग्यो अब 28 सकिस कि त तैले मलाई 27 राजा दाइ बोकेर आउनु डट बाइक फ्लेक्स आने फेक सिडहरु सब साइड राज दाइ चाहिँ पछाडि डट बाइकमा आइदिरा कि पार ताल परे छिनौ त सडक थाप्ले सुन मुजी 27 बाट लाग्यो अब 28 सकिस कि त तैले मलाई 27 राजा दाइ बोकेर आउनु डट बाइक फ्लेक्स आने फेक सिडहरु सब साइड न्यूज परि बिफ चलिरहेछ ठीक छ तर मलाई चटक देखेर लागिसक्यो दिक कुली त मन बिट सबैको एक पछाडीबाट छुरा हान्छ अगाडिबाट चाहिँ ठिक ए नाइस यसमा दामी फ्लो बल फ्लो पकडेको छ है बिटसँग फ्लेक्स आने फेक सिडहरु सब साइड न्यूज परि बिफ चलिरहेछ ठीक छ तर मलाई चटक देखेर लागिसक्यो दिक कुली त मन बिट सबैको एक पछाडीबाट छुरा हान्छ अगाडिबाट चाहिँ ठिक मजाले आउँछ नि हुइकिन कहिले काहीँ चेपिन्छ दुईतिर टाइम लाग्दैन फेरि सुइकिन चोक्टा झर्ला नि भित्र मजाले आउँछ नि हुइकिन कहिले काहीँ चेपिन्छ दुईतिर टाइम लाग्दैन फेरि सुइकिन सुइका उठेर झर्ला नि भित्र टोकेको साइडमा त वायरको साइडमा म दुईतर्फ टोकेको साइडमा त वायरको साइडमा म नाइस ओके सो मैले भनेको थिएँ नि एज्युम गरेको थिएँ नि सो टुकीको सपोर्टमा चाहिँ जो यङ वेब बोलेको थियो एन्ड वाइल्डको सपोर्टमा चाहिँ सर्वनाश बोलिदिइरहेको छ सो काइन्ड अफ साथीको साथीको दुश्मन भने त्यस्तै सो काइन्ड अफ त्यस्तै लाग्यो मलाई या सी टाउन भने चाहिँ काइन्ड अफ कता सी टाउन भने चाहिँ चितवन सर्वनाश चितवनको हो र कहाँको हो सी टाउन भनिरहेछ जोस वायरको साइडमा म दुईतर्फ भिडन त परेसी को कतिको रहेछ थाहा पाउन 2 वर्ष सेल छिरेको म जसलाई त हेल पुरै नर्ग टोकेको साइडमा त वायरको साइडमा म दुईतर्फ भिडन त परेसी को कतिको रहेछ थाहा पाउन 2 वर्ष सेल छिरेको म जसलाई त हेल पुरै नर्ग 2 वर्ष जेल सबलाई थाहा छ फर्केर वाइ म नर्गबाट दुःख भुलाई अघि बढ अस्तित्वलाई बुझ्ने गर नयाँ छ स्टाइल नयाँ छ फ्लो पारा मिसाइल लागो बज्छ तेरो त्यो आइकन लाइक दुईतिर काफी छ टाइटल अति पारामा छप्री पारामा र्याप फानेहरू सबै भाइरल भाइ होइन दाइ बन मुझी जोसुकै होस् तेरो वाइडल लाफैले कुटेर घाइते बनाएर दुवैको मुखैमा खुवाइदिन्छु जाइफल मन पर्दैन यहाँ कसैलाई गालीसाली गरेको हेपेको वानी खिचखिच बाँचिने ठोकेर नाम पुरै तोकेर मैले हाने सब कुरा बिर्सिस केटाहरू चप्पा खोज्न गएको लोकेसन हाव तैले गफ दिस फ्री स्टाइल कहिले केटाहरू के रे कसैलाई गालीसाली गरेको हेपेको वानी खिचखिच बाँचिने ठोकेर नाम पुरै तोकेर मैले हाने सब कुरा बिर्सिस केटाहरू चप्पा खोज्न गएको लोकेसन हाव तैले गफ दिस फ्री स्टाइल
ओके केटाहरु खोज्न गइसकेको बट लोकेसन चाहिँ हावा दिएको अलराइट ओके सो पहिला पनि चलेको रहेछ क्या दुई जनाको हो ओके ओके कहिले काहीँ हान्छु म रचना गर्नको लागि सपना पचाप खोज्नु गएको लोकेसन हावा तैले गफ दिस फ्री स्टाइल कहिले काहीँ हान्छु म रचना गर्नको लागि सपना पुरै खप मलाई रोक सके भने ठोक गर्दिन म चोक खादिन म चोक हातमा पिल्छु नोट सबैजना दामी एउटा होप छैन किन स्कोप कस्तो गर्नु भोट कति खान चोट सोध नजानेको सोध भन्दा गत क्रोध घमण्डलाई छोड हुन्छ सबै छोड अन्त्य बाटो मोड खराब पानी छोड fuck about lyrics लोड मैले तानी कोड लिरिक्स फ्लो हेर न I don't care about the lyrics यार फ्लो हेर न दामी जस्ट एउटै उसमा कतिवटा तीनवटा फ्लो चेन्ज गरिसक्यो मैले अहिलेसम्म हेर्दाखेरिमा के सर्वनाशले ड्याम इज गुड है किन स्कोप कस्तो गर्नु भोट कति खान चोट सोध नजानेको सोध भन्दा गत क्रोध घमण्डलाई छोड हुन्छ सबै छोड अन्त्य बाटो मोड खराब पानी छोड आत्मशक्ति जोड एकदम बारी लोड मैले तानी कोड लिरिकली जोड कहिले काहीँ चेपिन्छ तितिर टाइम लाग्दैन फेरि स्विकिन चोक्टा झर्ला नि मजाले आउँछ नि हुइकिन कहिले काहीँ चेपिन्छ तितिर टाइम लाग्दैन फेरि स्विकिन स्विक्टा उठेर झर्ला नि भित्र ओ ब्रुटल ए यङ वे भएन हौ यो मान्छे अर्कै हो यार कस्तो कुटेको यार यङ वे भएन त त्यो यङ वे पनि होइन टुकी पनि होइन कस्तो कुटिदिएको यार भिडियो जस्ट फर हामीबाट मजाक है बट यो ब्रो हि इज खतरा आर्टिस्ट यार इज असम म्यान बवाल आर्टिस्ट रहेछ यार आई मिन एउटै ट्र्याकमा 3टा फ्लो स्विच भइसकेको छ फक त्यही भएर पनि जोस् कमेन्टमा मैले हेर्दाखेरि यार समवेयर दे आर ट्रु क्या हुन्छ नि जोस् यति साह्रो खतरा हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन दामी जोस् मलाई दामी लाग्यो यार फ्लो स्पेसली त्यो फ्लोहरू चेन्ज गरेको छ नि एन्ड त्यो के भन्छ एक्चुअली त्यो के भन्छ त्यो फास्ट फ्लोमा छ नि उफ दामी यार दामी मलाई कसम म पनि फ्यान भएँ यार अब सर्वनाश एन्ड एउटा कुरा चाहिँ के भन्छ नि जोस् मनदेखि होइन थ्याङ्क्स टु अल दिस ऱ्यापर्स थ्याङ्क्स टु अल दिस आर्टिस्ट होइन जसले चाहिँ होइन हाम्रो नेपाली ऱ्याप र हिपहप चाहिँ एउटा लिमिट छैन भन्ने कुरा चाहिँ सबैजना आर्टिस्टहरूले चाहिँ जस प्रुभ गरिदिइसकेको छ क्या अहिले इन्टरनेसनल लेभलमा पुगिसकेको छ क्या अस्ति मैले कता यहीँ पनि एकजना जस यताकै साथी होइन खैरेले नै होइन जस नेपाली ऱ्यापहरू सुनिदिइरहेको देखिदिइरहेको थियो क्या कस्तो खुसी लाग्दिरहेको क्या हुन्छ नि जोस् थ्याङ्क्स टु अल द आर्टिस्ट क्या बवाल क्या जोस् नेपाली ऱ्याप सिन पनि यस्तो मजाले फैलिरहेको देख्दाखेरि एकदम खुसी लाग्छ क्या कुनै जमाना यस्तो थियो जब चाहिँ नेपाली ऱ्यापहरू त्यति मजाले सुनिन् के भन्छ मान्छेले थाहा पाउँदैन थियो याद हुँदैन थियो बट अहिले होइन जोस् म्याक्सिमम् मान्छेले थाहा पाइसक्यो क्या दामी यार एकदम प्राउड फिल हुन्छ मलाई चाहिँ है सो यस लाइक हुन्छ नि सर्वनाश ब्रदरले पनि यो ट्र्याकमा चाहिँ बवालै भनिदिएको छ ब्रुटल एकदम ब्रुटल छ होइन सो लेट्स सी अब टुकी र यङ वेबकोबाट आउँछ कि आउँदैन रिप्लाई होइन रिप्लाई आयो भने चाहिँ यो बिफ चाहिँ फेरि बवाल हुन्छ जस्तो लाग्छ तर मलाई एज फार एज आई बिलिभ सायद टुकी र यङ वेबले चाहिँ रिप्लाई गर्दैन होला जस्तो लाग्छ मलाई होइन बट लेट्स सी होइन पोलिटिक्स र ऱ्याप सिन भनेको चाहिँ होइन इट नेभर ह्यापन्स सरी के भन्छ के हुन्छ कसैलाई थाहै हुँदैन नि त सो लेट्स सी अब आउने दिनमै थाहा हुन्छ के कस्तो हुन्छ बट दिस ट्र्याक इज असम मलाई दामी लागेको ट्र्याक जोस् उसको फ्लोहरू बिटहरू दामी लागेको छ मलाई होइन सो यस यति भन्दै आई विल सी यु गाइज एभ्रीवन अन द ट्र्याक टिल देन किप सेफ मच लभ